म नेपालमा जुन स्तरको निराशा र नकारात्मक भाष्य बनेको छ त्यसलाई बदल्न चाहन्छु। मेरो चाहिँ विशेषता भनौँ या चरित्र भनौँ विगतदेखिको के हो भने घिटी घिटी गरेर म चल्नै सक्दिनँ। अहिले चाहिँ प्रधानमन्त्रीका रूपमा तपाईँ बसिरहेको कुर्सी, हुन त यो कुर्सी त बलियो देखिराखेको छु, प्रधानमन्त्रीको कुर्सी कति बलियो छ? मेरो विचारमा नि मैले पहिलोचोटि यो पटक प्रधानमन्त्री हुँदा पनि भनेको थिएँ सायद मेरो प्रधानमन्त्रीत्व धेरै समय जान्न कि जस्ता जस्तो दल मिलेर हामी बनेका छौँ र पृष्ठभूमिमा नेपाली कङ्ग्रेससँगको गठबन्धनको स्थिति छ त्यसकारण सायद मेरो प्रधानमन्त्रीत्व धेरै जाँदैन होला भन्ने लाग्थ्यो मलाई। मैले त्यति बेला भनेको थिएँ कि तर जति दिन हुन्छ म राम्रो काम गर्ने कोसिस गर्छु, सुशासन कायम गर्ने कोसिस गर्छु, विकासलाई गति दिने कोसिस गर्छु भनेको थिएँ। अहिले चाहिँ मलाई पोहोरको भन्दा म कम्फर्टेबल ठान्छु। म त्यसको मनोगत ढङ्गले मूल्याङ्कन नगरिदिनु होला, वस्तुगत रूपमा गरिदिनु होला साँच्चै त्यसले के गर्यो। अहिले नेपालमा जनताले जे जे पाएका छन्, दलितहरूले, महिलाहरूले, जनजातिहरूले, मुस्लिमहरूले, मधेसीहरूले, थारूहरूले, तल्लो वर्गका जनताले जे पहिचान र जे अधिकार संवैधानिक रूपले पाएका छन् के त्यो चाहिँ म चाहिँ अस्थिर भएर अवसरवादी भएर भयो? स्वागत छ फायर साइडमा। धन्यवाद तपाईँलाई। आराम हुनुहुन्छ? म ठिकै छु। सुरुमा यहाँलाई बधाई छ, तपाईँको प्रधानमन्त्रीका रूपमा संसदमा पुनः एकपटक विश्वासको मत प्राप्त गर्नुभएको छ। म समसामयिक राजनीतिबाटै सुरु गर्छु। एक वर्ष सरकारले एक वर्ष पुरा गरेको अवसरमा तपाईँले सरकारको समीक्षाका रूपमा सार्वजनिक वक्तव्य प्रकाशित गर्नुभयो। त्यो वक्तव्यमा तपाईँले भन्नुहुन्थ्यो म कार्यशैली फेर्छु भनेर। क्या पर्यो कार्यशैली भन्दा तपाईँले गठबन्धन नै फेर्दैन? थ्याङ्क यू। सबभन्दा पहिला त म तपाईँले जो भर्खर बधाई भन्नुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु र मैले साँच्चै एउटा चाहिँ नयाँ अनुभव भनौँ, नयाँ परिघटना जस्तो पहिलोचोटिको विश्वासको मत, दोस्रो पटकको विश्वासको मत र तेस्रो पटकको विश्वास मतका आआफ्नै विशेषता र आआफ्नै चरित्र रह्यो र मलाई गर्व छ कि मैले तिनै पटक विश्वासको मत प्राप्त गरेको छु। र तपाईँको मुख्य प्रश्न चाहिँ एक वर्ष पुगेपछि मैले जनताको अगाडि जे भनेको थिएँ त्यसबीचमा गरिएका केही राम्रा कामहरू पक्कै भएका छन्, मैले केही मानकहरू पनि स्थापित भएका छन् पनि भने, मैले देशभित्र सुशासन र सामाजिक न्यायको दृष्टिले पनि, अन्तर्राष्ट्रिय सम्बन्ध र त्यसमा समझदारी सहमति कायम गर्ने दृष्टिकोणले नै भनेको थिएँ, विकासको निम्ति गरिएका प्रयास, अर्थतन्त्रको दबाब कम गर्नको लागि गरिएका प्रयासहरूलाई पनि मैले सकारात्मक ढङ्गले नै प्रस्तुत गरेको थिएँ। तर साथसाथै मैले म फेरि पुरै सन्तुष्ट हुन सकेको छैन। यो गति जस्तो छ सुशासन विकास समृद्धिको, यसबाट म सन्तुष्ट छैन भन्ने कुरा र त्यसको वरिपरि मैले म सरकारको पुनर्गठन गर्न चाहन्छु भन्ने कुरा पनि पब्लिकली पनि र गठबन्धनको बैठकमा पनि मैले राखेको थिएँ र अझ खास गरी नेपाली कङ्ग्रेसको नेतृत्वसँग पनि सरकार पुनर्गठन गर्न जरुरी छ, केही मन्त्रालय केही मन्त्रीहरूलाई नयाँ ढङ्गले नलाने हो भने जनतामा होप क्रिएट गर्न अझै सकिएको छैन, यो कुरा मैले भनेको थिएँ र त्यसलाई मैले एक वर्षको वक्तव्यमा आफू सन्तुष्ट हुन नसकेको, आफैले गरेका कामहरू यद्यपि धेरै कामहरू राम्रा पनि भएका छन् तर पनि मेरो अपेक्षा जुन स्तरबाट चाहिँ जाओस् भन्ने थियो त्यो गएन भनेर मैले त्यो पनि इमान्दारीता साथ जनताको अगाडि मैले राखेकै थिएँ। र मैले तपाईँले भनेको जस्तै एक वर्ष पुगेपछि आफ्नो कार्यशैली बदलेर जान्छु भनेको थिएँ। मैले 10 बजे सिंहदरबार जाने, सिंहदरबारमा विभिन्न मन्त्रालयहरूको चाहिँ ब्रिफिङ लिने, त्यहाँ भएका समस्याहरू समाधान गर्नको निम्ति चाहिँ अलि इन्टरभेन्सन मैले आफ्नो तर्फबाट प्रधानमन्त्रीको हैसियतले मैले हस्तक्षेप बढाउनु पर्छ भनेको थिएँ र मैले गरेँ पनि, तपाईँहरूले पनि देख्नुभयो। म त्यो कार्यशैली बदलेर मात्रै तर त्यसले चाहिँ मात्रै भएन भन्ने कुरा करिब करिब 1 महिना 1.5 महिनासम्म मैले त्यो मेहनत गरेँ तर परिणाम आएन जस्तो परिणाम खोजेको हो त्यस खालको परिणाम आउन सकेन। नसकिसकेपछि चाहिँ स्थिति अलिकति परिस्थिति फेरियो र त्यही सन्दर्भमा अरू केही घटनाक्रमहरू पनि भए जसले मलाई समीकरणकै बारेमा सोच्नुपर्ने अवस्थामा पुर्यायो। त्यो घटनाक्रमको बारेमा अलिकति विस्तार गर्न सक्नुहुन्छ? अब म सक्छु। एउटा र महत्त्वपूर्ण कुरा,
हाम्रो पार्टी भित्र नेतृत्व देखि तलैसम्म पनि नेपाली कांग्रेस सँग सहकार्य गर्दा चुनावी गठबन्धन गर्दा भोट चाहिँ ट्रान्सफर हुँदो रहेनछ। कांग्रेस समर्थकहरूले हँसी हतौडामा भोट हाल्ने भनेपछि बडो अप्ठ्यारो मान्ने रहेछन् भन्ने त स्थापितै थियो। यो सहकार्यको चाहिँ एउटा लिमिटेसन भोट ट्रान्सफर नहुनु थियो, त्यो अघिल्लो निर्वाचन अघिल्लो निर्वाचनले देखाएको थियो। तैपनि हामीले चाहिँ संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति भनेर सहकार्य गरेका थियौँ, त्यसकारण त्यो ठिकै थियो। तर पछि चाहिँ सरकार चलाएर जाने क्रममा पनि एउटा त धक्का, म सरकार पहिलोचोटि प्रधानमन्त्री पुस 11-10 गते बन्दै गर्दा त्यो म आफ्नो गठबन्धनबाट बन्ने अवसर पाइनँ मैले। सहमति भएर पनि, समझदारी बनेर पनि, वाचा कबुल गरेर पनि चाहिँ अन्तिममा चाहिँ मलाई कुनै न कुनै रूपले झुक्याउने, झुलाउने र समय कटाएर आफै नेतृत्व लिनेमा गइसकेपछि म निकै नै अप्ठ्यारो स्थितिमा परेँ। एकातिर ठुलो विश्वासघातको अनुभूति पनि मलाई भयो, अर्कोतिर चाहिँ बालकोटमा केपी ओलीजीले यो परिस्थिति चाहिँ अफर गरिराख्नु भयो। मैले भनेको थिएँ, तपाईँहरूलाई थाहा छ, 2:30 बजेसम्म मलाई आउन मन बालुवाटारै थियो, तर यताबाट कुनै पनि पोजिटिभ सङ्केत नगएपछि मैले चाहिँ यसको भित्र थुप्रै मनोवैज्ञानिक कारण पनि छन्, मैले प्रधानमन्त्रीको लागि मात्रै भनेको पनि होइन। र अनि म बालकोट गएँ, प्रधानमन्त्री मलाई नेकपा एमाले लगायतका दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले बनाएर म प्रधानमन्त्री भएँ। यो उति बेलाको कुरा, उति बेलाको कुरा। यो पछिल्लो घटनाक्रम चाहिँ कसरी विकास भयो म त्यहीँबाट भन्नु, त्यो त्यसले पनि एउटा मानसिकता त हाम्रो ऱ्याङ्क एन्ड फाइलमा बन्ने भयो नि त, बनेकै थियो। र यो पछिल्लो चाहिँको सुरुवात चाहिँ कोशीबाट भयो, एकदम सरल भाषामा भन्दा कोशी प्रदेशबाट चाहिँ हामीले पटक पटक चाहिँ हामी अप्ठ्यारो फिल गर्नु पर्यो क्या, हामीले महसुस गर्यौँ। त्यहाँको साथीहरू त पहिला हामीले सभामुख छोडेर नेपाली काङ्ग्रेसलाई मुख्यमन्त्री बनाउँदा दुई पटक, र तेस्रो पटक यहाँ सर्वसम्मतिबाट चाहिँ माओवादी केन्द्रसँग सम्बन्धित इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने सर्वसम्मत निर्णयका विरुद्ध त्यहाँ जे भयो कङ्ग्रेसैबाट भयो, र चाहिँ अर्को ठाउँमा गएर त्यहाँ एउटा विश्वासघातको फेरि ठुलो धक्का चाहिँ साथीहरूले नि फिल गरे, हामीले नि गऱ्यौँ। मैले यो विषयलाई निकै गम्भीर ढङ्गले उठाएँ पनि। तेस्रो कोशीमै के भयो त, राष्ट्रिय सभाको निर्वाचनमा आउँदा नेपाली कङ्ग्रेसले जित्ने, माओवादी केन्द्रको महिला उम्मेद्वार जो चाहिँ साँच्चै एउटा घाइते अपाङ्ग पनि हो उहाँ, त्यस्तो महिलालाई हार्ने काम के कारणले भयो भने कङ्ग्रेसकै कारणले भयो। यस्ता यी घटनाक्रम हेर्दा सरल जस्तो सामान्य जस्तो देखिन्छ, तर गम्भीर हुन् प्रधानमन्त्रीज्यू। तर मैले यसमा तपाईँको प्रश्नमा मैले पूर्णता दिनको लागि अर्को कुरा त जोड्नै पर्छ, महासमिति। यो क्लिक कति बेला भयो भन्दाखेरि महासमितिबाटै भयो, यो त पृष्ठभूमिमा थिए यी कुराहरू, होइन भोट ट्रान्सफर नहुने कुरा, कोशीमा भएका घटनाक्रमहरू त पृष्ठभूमिमा थिए नै, तर महासमितिमा गएर गठबन्धनबारे उहाँहरूले जस्तो छलफल चलाउनु भयो त्यसले, र संविधानबारे खास गरी हिन्दू राष्ट्रबारे जसरी उहाँले धर्मनिरपेक्षताबारे प्रश्न उठ्ने गरिकन अगाडि जानुभयो त्यसले, र म त्यसमा तेस्रो कुरो चाहिँ त्यत्रो शान्ति सम्झौताको हस्ताक्षरकर्ता त नेपाली कङ्ग्रेसको तत्कालीन सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र मैले गरेको हो, त्यसलाई सकारात्मक ढङ्गले लिनुको सट्टा अहिले आएर त्यसको मानमर्दन गर्ने गरी जनयुद्ध र चाहिँ आन्दोलनको बारेमा जे व्याख्या त्यहाँ प्रस्तुत भयो, यो दुई तिनवटा कुराले चाहिँ अब यो हुने बाटो होइन यो भन्नेमा पुर्यायो हामीलाई। यही बिचमा यी प्रश्नहरू जुन तपाईँले उठाउनु भयो त्यो प्रश्नहरूमा म फेरि पनि आउँछु, तर त्योभन्दा अगाडि कोशीबाट यो गठबन्धनमा रहने कि नरहने भन्ने बारेमा तपाईँहरूले सोच्न थाल्नुभयो। महासमिति बैठकमा नेपाली कङ्ग्रेसभित्र जुन जुन विषयमा छलफलहरू सतहमा आए त्यसकारण पनि यहाँहरू सशङ्कित हुनुभयो, तपाईँको आफ्नो कारण जायज पनि होला, तर नागरिकले हेर्दाखेरि चाहिँ के बुझ्ने भयो भने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले गठबन्धन फेर्नुमा
नागरिकका लागि काम गर्न नसकेका कारण नेपाली कंग्रेसको साथ रहँदाखेरि नागरिकका लागि काम गर्न नसकेका कारण गठबन्धन फेर्ने काम गर्नुभएको होइन रहेछ। खालि आफ्नो राष्ट्रिय सभामा आफ्ना सांसदहरू पुगे कि पुगेनन्, महासमिति बैठकमा अर्को पार्टीले त्यो पार्टीलाई के भन्यो, त्यसका आधारमा मात्रै गठबन्धन रहने नरहने, सरकार रहने नरहने भनेर प्रधानमन्त्रीले निर्णय गर्नुभएछ। हाम्रा लागि प्रधानमन्त्रीले यो सरकारमा फेरबदल गर्नुभएको होइन रहेछ भनेर नागरिकले बुझे भने त्यो सही हुन्छ कि गलत हुन्छ? मेरो विचारमा त्यो बिल्कुल गलत हुन्छ। कसरी? सत्य त्यो हुँदै होइन, किनभने यो गठबन्धनभित्र मेरो प्रधानमन्त्री पद त धरापमा थिएन, कुनै अप्ठ्यारो थिएन, एक वर्ष त म आरामसँग जान सक्थेँ। त्यसकारण मैले प्रधानमन्त्रीको लागि गठबन्धन तोडेको या फेरेको समीकरण भनेर त कसैले पनि भन्न सक्ने ठाउँ नै छैन। कसैले भन्छन्, त्यो गलत भन्छन्, झुटो कुरो भन्नेको त के दबाई हुन्छ र? तथ्य यही हो कि एक वर्ष मेरो प्रधानमन्त्री त आरामसँग चल्ने नै वाला थियो। यो मैले प्रधानमन्त्रीको लागि गरेको होइन भन्ने कुराको योभन्दा ठुलो प्रमाण अरू हुनै सक्दैन। दोस्रो कुरा, मैले एक वर्षको वक्तव्यमा या सरकार पुनर्गठन गर्छु भनेर पटक पटक भनेको कुरामा बाधा भएपछि जनताको लागि, सुशासनको लागि, समृद्धिलाई चाहिँ तीव्रता दिनको लागि, विकास निर्माणलाई, जनतामा आशा भरोसा जगाउनको लागि मैले अरू विकल्प देखिनँ। तपाईँले यहाँनिर तपाईँको यो प्रश्नमा म के भन्न चाहन्छु भने, तपाईँले मेरो पार्लियामेन्टको वक्तव्य पनि सुन्नुभएको छ, जनताले पनि हेर्नुभएको छ, त मैले के भने, मेरो अगाडि अब यो सरकारमा त घिटी घिटी गरेर सरकार चलाउने प्रधानमन्त्री भइराख्ने कि जनतालाई आशा जगाउन, जनताको पक्षमा, सुशासनको पक्षमा, विकास र समृद्धिको पक्षमा काम गर्न एकचोटि फेरि समीकरण बदलेर भए पनि जाने या राजीनामा दिएर बस्ने, मेरो अगाडि विकल्प त्यो मात्रै थियो। यसमा अर्थ के लगाउन सकियो भने नेपाली कंग्रेसले सुशासन, समृद्धि, सरकारले गर्न सक्ने काम गर्नमा रुकावट, अवरोध बारम्बार राखिराख्यो। ठिक हो, साँचो कुरा त्यही नै हो। नेपाली कंग्रेसले प्रधानमन्त्रीका रूपमा हजुर तपाईँलाई काम गर्न दिएन। अब कति पनि काम गर्न दिएन पनि म भन्दिनँ, तपाईँले त्यो वक्तव्य, मैले चाहिँ नेपाली कंग्रेसले मलाई एक वर्षसम्म प्रधानमन्त्रीका रूपमा सपोर्ट गरि नै राख्यो, त्यसको लागि मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि धन्यवाद भनेको छु। तर म नेपालमा जुन स्तरको निराशा र नकारात्मक भाष्य बनेको छ त्यसलाई बदल्न चाहन्छु। मेरो चाहिँ विशेषता भनौँ या चरित्र भनौँ विगतदेखिको के हो भने घिटीघिटी गरेर म चल्नै सक्दिनँ। अहिले चाहिँ प्रधानमन्त्रीका रूपमा तपाईँ बसिरहेको कुर्सी, हुन त यो कुर्सी त बलियो देखिराखेको छु, प्रधानमन्त्रीको कुर्सी कति बलियो छ? मेरो विचारमा नि मैले पहिलोचोटि यो पटक प्रधानमन्त्री हुँदा पनि भनेको थिएँ, सायद मेरो प्रधानमन्त्रीत्व धेरै समय जान्न कि, जस्तो दल मिलेर हामी बनेका छौँ र पृष्ठभूमिमा नेपाली कङ्ग्रेससँगको गठबन्धनको स्थिति छ, त्यसकारण सायद मेरो प्रधानमन्त्रीत्व धेरै जाँदैन होला भन्ने लाग्थ्यो मलाई। मैले त्यति बेला भनेको थिएँ कि तर जति दिन हुन्छ म राम्रो काम गर्ने कोसिस गर्छु, सुशासन कायम गर्ने कोसिस गर्छु, विकासलाई गति दिने कोसिस गर्छु भनेको थिएँ। अहिले चाहिँ मलाई पोहोरको भन्दा म कम्फर्टेबल ठान्छु, म पोहोरको भन्दा, म जति बेला प्रधानमन्त्री भएँ म त्यति बेलाको भन्दा अहिले मैले आफूलाई बलियो ठानेको छु। कुन अर्थमा त मलाई थाहा छैन, चाहिँ अवधि कति जान्छ भन्ने कुरामा त चाहिँ म भन्न सक्दिनँ, चाहिँ राजनीतिक घटनाक्रम कसरी जान्छ। तर मैले के ठानेको छु भने मैले काम गर्नको लागि पहिलेको गठबन्धनभन्दा अहिलेको गठबन्धनमा सुविधा छ। एउटा त नयाँ पार्टी, जस्तो जनतामा एउटा नयाँ आशा जगाएर आएको पार्टी केही गर्नै पर्ने बाध्यतामा छ र उहाँहरूले अहिले जो जिम्मेवारी लिनुभएको छ, महत्त्वपूर्ण मन्त्रालय पनि छ, उहाँहरू लाग्नु पनि भएको छ, म अगाडि जानुहोस् प्रधानमन्त्रीको रूपमा मेरो साथ हुन्छ भनेको छु एउटा त। अर्को, यो पटक गत सालको भन्दा मैले चाहिँ किन चाहिँ सहज फिल गरेको छु भने, कता कता हिजो चाहिँ यताबाट प्रधानमन्त्री हुन ठिक्क परेको मान्छे अर्को ठाउँमा गएर हुँदा चाहिँ अलि दिएर खाने जस्तो प्रधानमन्त्री, बडो निरीह प्रधानमन्त्री भएँ कि क्या हो म त भने जस्तो बेला बेलामा मनोविज्ञान लाग्थ्यो, किन म निरीह भएर बस्न सक्ने मान्छे चाहिँ होइन। त्यो बेला यो पटक चाहिँ जस्तो केपीजीले चाहिँ संसदीय दलको बैठकमा नि भन्नुभयो, अहिले प्रधानमन्त्री प्रचण्डले चाहिँ जोखिम उठाएर देशको लागि र चाहिँ
विकासको लागि गर्नुभयो भन्नुभयो नि, त्यसले मलाई के फिल हुन्छ भने यो पटक मैले जोखिम उठाएर म दिए खाने होइन, अब चाहिँ केही गरेर देखाउने प्रधानमन्त्रीको रूपमा छु भन्ने मैले महसुस गरेको छु। उति बेला पनि यही गठबन्धनमा हुनुहुन्थ्यो, नेकपा एमाले नै थियो, राष्ट्रिय स्वतन्त्र पार्टी नै थियो र अरू केही दलहरू पनि थिए। तपाईँले संसदमा झन्डै झन्डै 99% भन्दा बढी विश्वासको मत पाउनु पनि भएको थियो। त्यति बेला भन्दा आज तपाईँको भाषामा छलाङ तर उल्टो, 58% जति मत मात्रै प्राप्त गर्नुभएको छ विश्वासको मत, र पार्टीहरू उही छन्। अहिले चाहिँ कसरी आरामदायी भयो? अब मैले अघि भनिहालेँ नि, नेतृत्वको हैसियतले त्यसको अथोरिटी, त्यसको चाहिँ भनौँ न प्राधिकार जसरी हुनु पर्थ्यो पो भएन कि भन्ने मलाई मेरो मनोविज्ञान थियो। अहिले होइन, अहिले चाहिँ मैले नै जोखिम उठाएँ, मैले नै समीकरण बदलेँ र मैले नै नयाँ ढङ्गले जाने वातावरण बनाएको हुनाले मैले यो कति चल्छ भन्नेतिर भन्दा पनि म अब केही गर्न सक्ने ठाउँमा फेरि आइपुगेँ भन्ने मलाई लागेको छ। त्यस अर्थमा यो अनुकूल छ। हो, 99% समर्थन पनि मैले प्राप्त गरेँ, यो पनि एउटा रिकर्ड बन्यो। त्यो त्यो प्राप्त गर्नु एउटा कुरा हो, सरकारले कार्यकारीको हैसियतले काम गर्ने अलि फरक कुरा रहेछ। विश्वासको मत प्राप्त गर्नु र काम गरेर जनतालाई देखाउने भन्ने एउटै कुरा चाहिँ होइन रहेछ। अहिले चाहिँ मलाई अहिले मैले अनुकूलता महसुस गरेको छु, त्यसकारण अनुकूलताको कुरा गरिरहँदाखेरि उति बेला सुरुमा 2 महिना टिक्यो त्यो गठबन्धन, विश्वासको मत त्यति धेरै थियो, प्रचण्ड मत भनेर तपाईँहरूले भन्नु पनि भयो। अहिले 57-58% हुँदाखेरि त्यसपछिको गठबन्धनमा 14 महिना मात्रै टिक्यो। अब पनि त संसदमा पनि त्यो भय कतै कतै तपाईँहरूले देखाइराख्नु भएको छ, तपाईँको अस्तिको अभिव्यक्तिमा पनि त्यो कता कता झल्किएको सायद मैले मात्रै महसुस गरेँ कि। मिल्नुहोस् तपाईँहरू, सक्नुहुन्छ भने मिल्नुहोस् भन्ने भाषा तपाईँले प्रयोग गर्नुभएको थियो। हजुर, फ्याट्ट मिलिहाल्ने सम्भावना देख्नु भएको छैन? नेकपा एमाले र नेपाली कङ्ग्रेससँग तपाईँले यति लामो सङ्गत गर्नुभएको छ, कहिलेकाहीँ तपाईँलाई हटाएर उनीहरूको गठबन्धन भएको अनुभव पनि यसभन्दा अगाडि छ? अब मैले अब गएको झन्डै 17-18 वर्षमा धेरै चिजहरू अनुभव गरेँ, तपाईँले भने जस्तै धेरै उतार चढावहरू, धेरैलाई प्रधानमन्त्री बनाउने भूमिका पनि मैले खेलेँ, होइन सहकार्यका भूमिका पनि खेलेँ। यो सबैबाट हेर्दा मैले नेपाली कङ्ग्रेस र एमाले अहिलेको अवस्थामा मिलेर जाने स्थिति त देख्दिनँ, रियलमा भन्नुपर्दा त्यो सम्भावना छैन नै भन्ने आत्मविश्वासको जग। अब उहाँहरू चाहिँ मुख्य प्रतिस्पर्धीको रूपमा हिजोदेखि चाहिँ चलेर आइरहेको सन्दर्भ पनि, अहिलेका इस्युहरूमा पनि, जसरी नेकपा एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा धर्मनिरपेक्षताको पक्षमा खुलेर अभियान चलाएर हिँडिराख्नु भएको छ, नेपाली कङ्ग्रेस चाहिँ हिन्दू राष्ट्रको कुरामा नि गजङ मजाङ गठबन्धनमा पनि त्यस्तै, विकास निर्माण सुशासनमा नि त्यस्तै भएको हुनाले त्यति सजिलो छैन, राजनीतिक कारणले नै उहाँहरू एक ठाउँमा आउन सम्भव त्यत्तिका छैन भन्ने ठान्छु म पहिलो। र अस्ति मैले भनेको नेपाली कङ्ग्रेसले सुरुदेखि मलाई के भनेर आरोपित गर्ने कोसिस गर्नुभयो भने, तपाईँले चाहिँ धोका दिएका सबै ठुला र अरू पार्टी मिलेर तपाईँको विरुद्ध गयो भने के गर्नुहुन्छ भनेर त्यहाँ अलिकति धम्कीको भाषामा बढी भन्नुभयो पहिलो पटक पनि, र त्यसलाई पटक पटक अर्को पटक अर्को पटक दोहोऱ्याइराख्नु भयो। अनि मैले त्यसको जवाफमा बोलेको थिएँ, मिलाएर देखाउनु त, म प्रमुख प्रतिपक्षी म बन्छु, त्यसले त मलाई झन् जनतामा जान सजिलै हुन्छ पनि भने मैले। एक्ल्याउन सक्छन् तपाईँलाई भन्ने कतै कतै डर भाव पनि प्रकट भयो नि, होइन प्रधानमन्त्रीज्यू? अब मलाई साँच्चै त्यस्तो चाहिँ दुईटा ठुला मिलेर एक्लो पार्ने स्थिति बन्छ जस्तो चाहिँ लागेको होइन। तर मलाई के थाहा थियो भने, मैले यो कदम चालेपछि नेपाली कङ्ग्रेसका केही साथीहरू अलिक बढी नै उत्तेजित हुनुभयो, जुन उत्तेजित हुन जरुरी थिएन। यो त संवैधानिक हो, लोकतान्त्रिक हो, यो भइराख्छ। यो त हाम्रो निर्वाचन प्रणाली कसैको नि बहुमत नभएपछि समीकरण बन्ने भत्किने त भइराख्छ, यसलाई स्वाभाविक लिनु भएन र 48 घन्टामा प्रचण्डलाई चाहिँ हटाएर देखाउँछौँ भनेर लागेको मैले सबै प्रधानमन्त्री बाँड्दै हिँडेको पनि थाहा पाइयो। उसलाई पनि ल तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेको छ, उसलाई पनि प्रधानमन्त्री बन्नुहोस् भनेको छ, त्यसो गरेको पनि थाहा पाइयो। अब चाहिँ कयौँ मानिसहरूलाई चाहिँ त्यस्तो लागेको पनि हुनसक्छ, त्यसकारण मैले त जोखिम उठाएको हो। म तपाईँको यो चाहिँ लोकप्रिय चाहिँ यो कार्यक्रम पनि फायर साइड,
कुरा भन्नुभयो त यो चाहिँ कान्तिपुर टिभी पनि मार्फत म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने मैले राष्ट्र र जनताको निम्ति भनेर नै यो समीकरण परिवर्तन गरेको हो मलाई 48 घण्टामा नै फाल्ने प्रयासहरू पनि भयो नजिकबाट देखे पनि अहिले विश्वासको मत लिन नदिनको लागि पनि कम कसरत त मैले देखिन तर मैले मेरो पार्टीमा र मैले आम नेपाली जनतामा नि के भन्न चाहन्छु मैले त पार्टीमा त भनि नै सकेको छु यो जोखिमपूर्ण यात्रा हो है यो यात्रा जोखिम रहित छैन तर जति जोखिम भए पनि नेपाल राष्ट्रको निम्ति र नेपाली जनताको निम्ति अहिले हामीले हिँड्नुपर्ने बाटो यही नै हो जे पनि हुन सक्छ हामी असफल पनि हुन सकिन्छ यो यात्रामा तर भए पनि हामी जनतासँग हुन्छौँ राष्ट्रसँग हुन्छौँ राष्ट्र र जनताको निम्ति रच भनेर जुन दिन नेपाली जनताले बुझ्ने हुन्छ कसैले पनि हामीलाई हिलाउन सक्दैन त्यसकारण जत्रो जोखिम उठाउन पनि तयार भएर नै म यो निर्णयमा पुगेको हो भनेको थिएँ आज म तपाईँको यो कार्यक्रम मार्फत आम नेपाली जनतालाई पनि राष्ट्रको बृहत्तर हितको निम्ति नेपाली जनताको सुशासन र समृद्धिको आकाङ्क्षाको निम्ति मैले रोजेको बाटो मेरो व्यक्तिगत फाइदाको निम्ति प्रधानमन्त्री पदका निम्ति होइन राष्ट्रका र जनताका निम्ति हो भन्ने कुरा कन्फिडेन्टले आत्मविश्वासको साथ भन्न चाहन्छु र नेपाली जनताको साथ समर्थन हुनेछ भन्ने कुरामा पनि म विश्वास व्यक्त गर्न चाहन्छु जुन नेपाली जनतालाई तपाईँले भर्खरै सम्बोधन गर्नुभयो त्यो नेपाली जनताको एउटा तब्काले वा एउटा समूहले वा एउटा पक्षले कसरी पनि बुझ्ने रहेछन् भने यसमा सठिक छोटो जवाफ दिइदिनु होला हामीसँग छिचोल्नुपर्ने अरू धेरै विषय छ त्यो नेपाली जनताको एउटा जमात पक्षले के पनि सोच्ने रहेछ भने पुष्पकमल दाहाल अरूलाई प्रयोग गर्नका लागि बडा माहिर हुनुहुन्छ आफ्नो पद जोगाउनु परेको बेलामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बारदलीमा बसेर सुन्तला छोडाउन पुग्नुभयो राष्ट्रपति पदमा आफूले अनुकूल आफू अनुकूल व्यक्तिको कुरा नभइसकेपछि फेरि एमालेलाई छोडेर कङ्ग्रेससँग बदाम छोडाउन पुग्नुभयो फेरि अनि गठबन्धनमा केही केही आफ्नो कुरा नमिलिसकेपछि अनि कोशीमा धोका पाएको जस्तो अनुभव भइसकेपछि काङ्ग्रेसलाई नै छोडाइदिनु भयो यस कारण पनि उहाँलाई पत्याउने कि नपत्याउने भन्ने कुरामा शङ्का गर्नुपर्छ कि भनेर नेपाली जनताको एउटा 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 पक्षले हेर्ने रहेछन् अब म यसलाई कसरी भन्न चाहन्छु भने मैले युद्धबाट शान्तिमा आउँदा जुन निर्णय गरेँ त्यो कठोर थियो तर मैले राष्ट्रको निम्ति र जनताको निम्ति गर्नुपर्छ योभन्दा अगाडि युद्ध लान हुँदैन भनेर गरेँ शान्ति सम्झौतामा हस्ताक्षर गरेँ संविधान सभाबाट संविधान बनाउनको निम्ति लगातार मेहनत गरेँ र बन्यो पनि भलै त्यसमा अझ राम्रो बनाउन सक्नु पर्थ्यो सकिया छैन भन्ने छ हाम्रो भनाइ तर पनि बन्यो मैले देशमा ठुल्ठुला घटना भए कहिले प्रतिपक्षमा बसेर जति बेला महाभूकम्पको स्थिति भयो त्यति बेला म प्रतिपक्षको नेता थिएँ सत्तामा बस्नकै लागि भने प्रतिपक्ष हुँदाहुँदै पनि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो मैले पार्लियामेन्टको रोस्टमबाटै भने अगाडि बढ्नुहोस् म तपाईँको साथमा छु यो राष्ट्रिय सङ्कटको बेलामा यहाँ सत्तापक्ष प्रतिपक्ष राजनीतिक दाउपेच चल्न हुँदैन भनेर भन्न सकेँ मैले भने र गरेँ पनि नेपाली जनताले यो पनि हेरेका छन् पहिलोचोटि मैले नै समझदारी अनुसार शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री बन्नुहोस् भनेर हस्तान्तरण गरिदिएपछि यस्तो त इतिहासै रहन्छ नेपालमा त एकचोटि पाएपछि छोड्ने अर्कालाई दिने भन्ने रहेनछ त्यो पहिलो म भएँ पहिला चाहिँ अप्ठ्यारो परेपछि राजीनामा दिने पनि मै भएँ र सजिलै सत्ता हस्तान्तरण गरिदिने र शेरबहादुर देउबाजीलाई बनाउने पनि म भएँ र देउबाजीले भन्नु पनि भयो त्यति बेला एउटा राजनेता जन्मेको जस्तो लाग्यो भनेर रोस्टमबाटै भन्नुभयो त्यो पनि अस्तिको त्यहाँ पनि मैले सोध्नुको कारण के पनि मैले बुझेँ त मैले सोध्नुको म केही आधारहरू पेश गर्छु त्यसो भए पनि सजिलो पनि होला बुझ्नलाई नेकपा एमाले तपाईँहरूसँगको गठबन्धन टुटिसकेपछि आफ्ना दस्तावेजहरूमा लेखेका केही वाक्यहरूले पनि अघि मैले सोधेको प्रश्नको जग बनाउँछ जस्तो लाग्छ जस्तो उदाहरणको लागि पुस 10 गतेको सहमति भङ्ग भएपछि वैशाखमा नेकपा एमालेको केन्द्रीय समिति बैठक बस्यो त्यो केन्द्रीय समितिले माओवादीबारे
र यहाँहरूबारे निकालेको निष्कर्षको वाक्य कस्तो रहेछ भने चरम अवसरवादबाट ग्रस्त र विभिन्न शक्ति केन्द्रहरूको प्रभावमा परेको माओवादी केन्द्रलाई दक्षिणपन्थी अवसरवादी ओह्रालोबाट जोगाउन सकिएन भनेर लेख्नु भएको रहेछ। उहाँहरूले यो पहिलो पटक लेख्नु भएको होइन, 78 सालमा उहाँहरूले विधान महाधिवेशन गर्नुभयो, त्यो महाधिवेशनमा पारित प्रतिवेदनमा पनि तपाईँहरूबारे लेखिएको अंश माओवादी अस्थिर एवं अतिवाद र अलोकतान्त्रिक चरित्रबाट मुक्त भइ नसकेको पार्टी भन्नुहुने रहेछ। अनि तपाईँकै नाम लिएर उहाँले के भन्नुभएको रहेछ भने प्रतिवेदनमा माओवादी केन्द्र मूलत प्रचण्डका अस्थिर अवसरवादी एवं विभाजनकारी सोच र व्यवहारप्रति हाम्रो विमति छ भनेर प्रतिवेदनमा बकाइदा लेख्नु भएको रहेछ। लेख्नु भएको छ, त्यो मैले पढेको पनि छु, मलाई थाहा छ। म हरेक चिज प्रकृतिमा पनि समाजमा पनि मानवको चेतना र चिन्तनमा पनि परिवर्तन भइराख्छ भन्ने कुरामा विश्वास गर्छु। यो हिजोका कुरा छोडिदिनुहोस् है, होइन एमाले सुन्नु न, एमालेलाई पनि हामीले फेरि धेरै कुरा भनेका छौँ, मैले पनि भनेको छु। त्यो अब सबै हिजोका कुरा भयो, तपाईँ आज हेर्नु पर्यो र भोलि कता जाँदैछ भन्ने कुराको आकलन गर्नु पर्यो। होइन उहाँले त्यो भन्नुभयो, मैले के भन्छु भने प्रचण्ड गतिशील नभएको भए, समयको आवाजलाई नसुन्ने भएको भए नेपालमा शान्ति सम्झौता पनि हुने थिएन, संविधान सभा पनि हुने थिएन, गणतन्त्र पनि हुने थिएन भने के भन्नुहुन्छ? अनि पटक पटक चाहिँ ओलीजीलाई प्रधानमन्त्री बनाउन पहल गर्ने पनि प्रचण्ड हो, शेरबहादुरजीलाई बनाउन पनि, अर्कोलाई बनाउन पनि भने के भन्नुहुन्छ? र अहिले आएर त्यस शक्ति केन्द्र भन्नुभयो भने शक्ति केन्द्रको पछि लायो भने योभन्दा गलत उहाँहरूले भन्नुभयो। अब एउटा सन्दर्भमा मैले चाहिँ उहाँहरूको समीकरण छोडेको बेलामा भन्नुभयो, त्यो एउटा सन्दर्भमा भन्नुभयो, तर अहिले अर्को सन्दर्भमा के भन्नुभयो? अहिले के भन्नुभयो भने तमाम दबाब र चाहिँ जोखिम हुँदा हुँदै पनि प्रचण्डले यो पटक राष्ट्र र जनताको पक्षमा सही निर्णय लिनुभयो भन्नुभयो नि त, यो आजको कुरा हो। त्यसकारण गति र परिवर्तनको प्रक्रियामा को कहाँ पुग्छ भन्ने कुरा हेर्न सक्नु पर्यो। यसरी पनि हेर्न मिल्छ प्रधानमन्त्रीज्यू, आजकै कुरा गर्दा दलहरूले एक आपसलाई भन्ने कुरा, एक आपसका बारेमा बनाउने धारणाका कुरा वा प्रतिवेदनमा लेख्ने कुरा, यो चाहिँ उति तथ्यपरक नहुने रहेछ भनिदिइहालौँ न, लेखिदिइहालौँ न, तात्कालिक राजनीतिक लाभ हानिका लागि मात्रै लेख्ने भन्ने बोल्ने गर्दा रहेछन्, निष्कर्ष निकाल्ने रहेछन् भनेर बुझ्दा आजको दिनमा सही होला होइन त प्रधानमन्त्रीज्यू? त्यसरी भन्नु पनि पुरै सही हुन्छ भन्ने मलाई लाग्दैन। पार्टीहरूलाई चिन्ने बुझ्ने उनीहरूको राजनैतिक विचारधारा, दर्शन, राजनीतिक लाइन र उनीहरूको आचरणको चाहिँ समग्रतामा, समष्टिमा भनौँ न, यो विचार, राजनीतिक लाइन र आचरणको समष्टिमा बुझ्ने हो राजनीतिक दललाई। राजनीतिक दलहरूको बिचमा चाहिँ विवाद हुन्छ, बहस हुन्छ, कहिले नजिक आउँछन्, कहिले टाढा जान्छन्। नजिक आउँदा प्रयोग गर्ने भाषा एक खालको हुन्छ, टाढा जाँदा प्रयोग गर्ने भाषा अर्को खालको हुन्छ। यो विश्वव्यापी फेनोमेना हो, यो वर्ल्ड वाइड, यहाँ नेपालमा भयो अन्त हुँदैन थियो भन्ने कुरा होइन। बरु नेपालमा त राजनीतिक दलहरू झगडा गर्दा गर्दै पनि मिलेका छन्, लड्दा लड्दै एकले अर्कालाई चाहिँ पुरै सकाप पार्ने ढङ्गले लडाइँ लड्दा लड्दै पनि मिलेका छन्। यो त नेपालका राजनीतिक नेतृत्वको चाहिँ तपाईँको परिपक्वता या दूरदर्शिता भनेर पनि त भन्न सकिन्छ। यहाँमै विवादको भाषा, तपाईँ विवाद भएको बेलाको भाषालाई ल्याएर मिलेको बेलामा प्रयोग गर्नुभयो भने त्यहाँ मिल्दैन क्या? मिलेको सन्दर्भ पनि जोड्छु। मैले अघि उठाएको प्रश्न के हो भने नेपाली जनताको अथवा यो बौद्धिक जमातको एउटा पक्षले तपाईँलाई सधैँ नै त्यो अवसर लाई चिन्ने वा अरूलाई प्रयोग गर्न सक्ने क्षमतावान राजनीतिज्ञको रूपमा व्याख्या गरिराखेको हुन्छ, त्यसलाई पुष्टि गर्ने केही आधारहरूको रूपमा पेश गर्दै गर्दा त्यो मात्रै होइन, एमालेसँगको यो प्रसङ्ग मात्रै होइन, तपाईँले अस्ति भर्खर शनिबारको दिन मात्रै जुन एउटा सहमति गर्नुभयो नेपाल समाजवादी पार्टीसँग पार्टी एकता गर्ने, त्यो सहमतिलाई हेर्दाखेरि पनि के देखियो भने बाबुराम भट्टराईलाई आफ्नो निर्वाचन क्षेत्र छोड्न तयार गराएर आफू निर्वाचनमा निर्वाचित हुनेसम्मको स्थितिका लागि पनि उहाँलाई तयार गराउनु भयो। शर्तमा के थियो थाहा छैन, तर बाहिर हेर्दाखेरि बाबुराम भट्टराई र माओवादी अध्यक्ष पुष्पकमल दाहाल फेरि एकपटक एक ठाउँमा आउने भए, पार्टी एकता हुने भयो भन्ने हिसाबले बुझिएको थियो।
तर यो पछिल्लो सहमतिले बाबुराम भट्टराई फेरि एक्लिनु भयो। अब कसरी बुझियो भने पुष्पकमल दाहालले फेरि एकपटक बाबुराम भट्टराईलाई नराम्रोसँग प्रयोग गरेर धोका दिए भनेर बुझ्ने जमात पनि छ। त्यसकारण पुष्पकमल दाहाल साँच्चै प्रयोग मात्रै गर्ने हो अरूलाई भन्ने प्रश्न उठ्यो नि। अब यो कुरा नि म के भन्न चाहन्छु भने अब मान्छेको त हेर्ने दृष्टिकोणको कुरा हो, तपाईँ कताबाट हेर्नुहुन्छ भन्ने कुरा नै। बाबुराम भट्टराईज्यूले म तपाईँले भनेको पनि मलाई त्यति रुचिकर भएन। बाबुरामको बारेमा म बढी चर्चा गर्नै चाहन्न। मैले बाबुरामजीले पार्टी छोडेर अर्को नयाँ शक्ति बनाउँदै गर्दा एउटा इन्टरभ्यूमा भनेको थिएँ, मैले त 25 वर्ष झेलेँ बाबुरामलाई, अरू कसैले 1 वर्ष झेलेर देखायो भने म त्यसलाई धन्यवाद भन्छु भनेको थिएँ। त्यसकारण म आज तपाईँको यो प्रश्नको उत्तर म दिन पनि चाहन्न। बाबुरामजी के हो र के गर्दै हुनुहुन्छ भन्ने कुरा सबैलाई थाहा भएकै छ। हो चुनावको बेलामा मैले होइन, मलाई छोडिदिनुहोस् तपाईँले, म चुनाव लड्न आउँछु भनेकै होइन, उहाँ चुनाव लड्ने मनस्थितिमा हुनुहुन्थ्यो नि त्यति बेला, उहाँले मलाई सहयोग गर्नु भएकै हो, त्यसको लागि मैले उहाँलाई धन्यवाद पनि भनेकै छु। तर मैले रोएर कराएर मलाई छोडिदिनुहोस् भनेको होइन, तपाईँ आउनुभयो राम्रो भयो भनेर त उहाँले पब्लिकली भन्नुभएकै छ नि। त्यसकारण त्यो पनि मिल्दैन। हामी एकताको निम्ति अन्तिम समयसम्म कोसिस गरेको पनि हो। अब भएन भने चाहिँ ठिकै छ नि, उहाँलाई जे ठिक लाग्छ उहाँले गर्नुहुन्छ, हामीलाई जे ठिक लाग्छ हामी गर्छौँ। कुरा त सरल यति मात्रै हो। योभन्दा बढी म बाबुरामजीलाई बढी भन्न पनि चाहन्न। अब बिस्तारै बिस्तारै सबैले त बाबुरामजी के हो, प्रचण्ड के हो चिन्दै त गएका छन्। अब मलाई हेर्ने जहिले पनि नेपाली समाजमा चाहिँ दुईटा खालका दृष्टिकोण भए भन्ने मेरो बुझाइ छ। एक थरीले परिस्थिति अनुसार चलेर देश र जनताको पक्षमा काम गर्न सक्ने गतिशील नेताको रूपमा, एउटा अवसर अनुसार आफूलाई फाइदा हुने खालको बडो अस्थिर र अवसरवादीको रूपमा यो नेरेटिभ बनाउन बल भइराखेको छ। तर मेरो आफ्नो कन्भिक्सन के हो भने, चाहे मैले जनयुद्धको तयारी र सुरुवात गर्दा होस्, चाहे मैले शान्ति सम्झौताको चाहिँ हस्ताक्षर गर्दा होस्, चाहे मैले संविधान बनाउँदा र अहिलेसम्म पनि सुशासन र सामाजिक न्यायको निम्ति समाजवादको एउटा नयाँ यात्रा आरम्भ गर्नेको निम्ति गरेको कुरामा म कन्सिस्टेन्ट छु भन्ने छ। आफ्नो उद्देश्यमा म निरन्तर एकै ठाउँमा छु, राष्ट्र र जनताको हितमा। तर कति बेला कुन कदम चाल्नु उचित हुन्छ भन्ने कुरा ठोस परिस्थितिको ठोस विश्लेषण भन्छौँ हामी, त्यो ठोस विश्लेषण गर्दा चाहिँ कहिले चाहिँ दायाँतिरबाट कदम चाल्नुपर्ने हुन्छ, कहिले बायाँतिर। यो मेरो फिलोसफी हो, यो फिलोसफी हो। म बुद्धिजीवी साथीहरूलाई मेरो बारेमा मूल्याङ्कन गर्दा कोही पनि सब्जेक्टिभ नभइदिन, अब्जेक्टिभ भइदिन म अपिल गर्न चाहन्छु। मैले जे गरेँ र जे गर्दैछु त्यसको मनोगत ढङ्गले मूल्याङ्कन नगरिदिनु होला, वस्तुगत रूपमा गरिदिनु होला। साँच्चै त्यसले के गर्यो अहिले नेपालमा, जनताले जे पाएका छन्, दलितहरूले, महिलाहरूले, जनजातिहरूले, मुस्लिमहरूले, मधेसीहरूले, थारूहरूले, तल्लो वर्गका जनताले जे पहिचान र जे अधिकार संवैधानिक रूपले पाएका छन्, के त्यो चाहिँ म चाहिँ अस्थिर भएर अवसरवादी भएर भयो? यति ठुलो युगान्तकारी परिवर्तन, संघीय लोकतान्त्रिक गणतन्त्र, त्यसको प्रमुख नेतृत्व हुने अवसर मलाई हुनु अवसरवादी भएर हो? गिरिजाप्रसाद कोइराला जस्तो टावरिङ पर्सनालिटी थियो नि त्यति बेला, उहाँले देश अब तपाईँले चलाउनु पर्छ भनेर जाने अवसरवादी भएको उहाँले भने हो? ठिक छ, गठबन्धन, नयाँ गठबन्धन घोषणा भएका दिन तपाईँले दिनुभएको स्टेटमेन्टको दुईवटा वाक्य म टिप्छु त्यसमा रहेर। जस्तो संघीयता समावेशिताको रक्षाका लागि दायाँ जान पनि तयार, बायाँ जान पनि तयार भन्नुभयो तपाईँले, लेफ्ट राइटको प्रसङ्गमा। अनि अर्को स्टेटमेन्ट के पनि भन्नुभयो भने, प्रतिक्रियावादीले प्रयोग गर्न खोजे भने लात्ताले हानेर निस्किने हो भन्नुभयो। यो दुईवटा स्टेटमेन्टलाई सँगै राखेर हेर्दाखेरि यो लेफ्ट राइट भन्दै गर्दा तपाईँ अहिले लेफ्ट जानुभयो भन्ने बुझाइ मान्न मिल्यो। एक, तपाईँले राइट भनेर जसलाई सङ्केत गर्नुभयो सायद नेपाली कङ्ग्रेसलाई तपाईँले प्रतिक्रियावादी भन्न खोज्नुभयो। मैले त्यसरी नेपाली कङ्ग्रेसलाई ताकेर प्रतिक्रियावादी भनेको पनि छैन, मैले वर्गीय रूपले भनेको हो। जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउँछ, भर्खरै तपाईँले पछिल्लो समय सबैभन्दा ठुलो लात्ता कसलाई हान्नुभयो त? अब यसमा यस्तो हेर्नुहोस्, मैले पहिलो कुरा त दायाँ बायाँ गरेर नै मान्छे हिँडिन्छ, दायाँ खुट्टो मात्रै या बायाँ खुट्टाले मात्रै हिँड्दैन मान्छे,
भन्ने कुराको तर्क सामान्य तर्क तर्क सहित यो सामान्य सबैले बुझ्ने तर्क हो. पार्टी आन्दोलनमा पनि कहिले दायाँतिर कदम चाल्नुपर्ने हुन्छ, कहिले बायाँतिर, सधैँ एकै नासको हुँदैन भन्ने कुरा एउटा फिलोसफी कुरा पनि हो, पोलिटिकल कुरा पनि हो. तपाईँले लेफ्ट र मैले त्यहाँ मैले त्यति बेला चाहिँ भनेको एउटा शब्द मैले उथलपुथल प्रयोग गरेँ कुरा भन्नुभयो त यो नमरुञ्जेलसम्म उथलपुथल भइरहन्छ. अब मैले चाहिँ त्यहाँ चाहिँ उथलपुथल भनेको को व्याख्या मैले पार्लियामेन्टमा पनि गरेँ. मैले प्रकृति समाज मानव चिन्तनको विकास क्रममा सधैँ निरन्तरता मात्रै हुनु, निरन्तरतामा क्रम भङ्ग हुँदै फेरि नयाँ निरन्तरता हुँदै जान्छ भन्ने फिलोसफिकल टर्म अनुसार मेरो बुझाइमा जहिले पनि परिस्थिति अनुसार नयाँ कदम चाल्नुपर्छ र त्यसले उथलपुथल ल्याउँछ भन्न खोजेको मैले. ल्यायो पनि भन्ने पनि हो फेरि मेरो कदमले त उथलपुथल त देशमा त ल्यायो त, यो यो सत्यलाई त किन फेरि चाहिँ त्यसलाई तपाईँले एकदम एउटा एउटा चाहिँ सक्षम नेताको रूपमा पनि तपाईँ व्याख्या गर्न सक्नुहुन्छ या नेगेटिभ अर्थ नै व्याख्या तपाईँको त त्यो दृष्टिकोणको कुरा हो. मैले त्यहाँ चाहिँ अब जो लात्ता शब्द प्रयोग गरेँ मलाई त्यो शब्द चाहिँ मैले ठिक प्रयोग गरिनँ भन्ने मैले मलाई लाग्यो त्यो हो. तर मेरो भनाइको के हो भने प्रतिक्रियावादले षड्यन्त्र गरेर चाहिँ मलाई चाहिँ दुरुपयोग गर्ने सदुपयोग गर्ने अथवा त्यस किसिमले उपयोग गर्न खोज्यो भने म चाहिँ त्यसलाई छोड्न केही जस्तो नै मान्दिनँ भने हो. यो पछिल्लो समयमा के तपाईँलाई त्यस्ता खालका प्रतिक्रियावादीहरूले प्रयोग गर्न खोजे वा दुरुपयोग गर्न खोजे, यदि गरेका हुन् भने ती को हुन्, के नेपाली कङ्ग्रेसको अनुहारमा त्यो प्रतिक्रियावादीको अनुहार तपाईँले देख्नु भएको हो वा त्यसबाहेक अरू कोही थियो जो हामीले देखेका छैनौँ वा तपाईँले देखाउनु भएको छैन?